डियर स्टुडेन्ट्स, हामी जर्नल एन्ट्रीको बारेमा चर्चा गर्दै थियौँ। योभन्दा पहिलेको भिडियोजहरूमा हामीले डेबिट क्रेडिटको रुलहरू सिक्यौँ र विभिन्न ट्रान्ज्याक्सनहरूको जर्नल एन्ट्री पनि बनाउन सिक्यौँ। आजको हाम्रो टपिक रहेको छ पर्चेज अफ गुड्स, यानि कि गुड्सको पर्चेज गर्दाखेरि चाहिँ व्यवसायले जर्नल एन्ट्रीहरू कसरी तयार पार्छ त्यसको बारेमा सिक्नेछौँ आज है। ओके, अब सबभन्दा पहिले हामीले के बुझ्नुपर्ने भन्दाखेरि गुड्स भनेको चाहिँ के हो त? गुड्स व्यवसायले बिक्री गर्ने उद्देश्यले खरिद गरेका सामान चिजवस्तुहरूलाई चाहिँ हामी के भन्छौँ? गुड्स भन्छौँ। यानि कि बिक्री गर्ने उद्देश्यले खरिद गरेका सामानहरूलाई है। अर्थात् व्यवसायले जे कुराको व्यापार गर्छ नि ती कुराहरूलाई चाहिँ के भन्ने भयो त? हामी गुड्स भन्ने भयौँ। जस्तै किताब पसलको लागि किताबहरू के भए त? गुड्स भए हैन। त्यस्तै तरकारी पसलको लागि तरकारीहरू के भए त? गुड्स भए। कपडा पसलको लागि कपडाहरू के भए त? गुड्स भए हैन। कम्प्युटर बेच्ने पसलको लागि कम्प्युटरहरू के भए त? गुड्स भए। मोबाइल फोन बेच्ने पसलको लागि मोबाइल फोनहरू के भए त? गुड्स भए। यानि कि व्यवसायले जे कुराको व्यापार गर्छ ती कुराहरूलाई चाहिँ हामी के भन्छौँ? गुड्स भन्छौँ। हामी अलवेज के कन्फ्युजनमा रहन्छौँ भन्दाखेरि व्यवसायले कुनै कुरा खरिद गर्यो हैन, अब त्यो कुरा गुड्स हो कि सम्पत्ति हो त्यो कसरी आइडेन्टिफाई गर्ने भन्दाखेरि हामीले गुड्सलाई र सम्पत्तिलाई आइडेन्टिफाई गर्नको लागि हामीले एक दुईवटा डिफरेन्सेसहरू लेखेका छौँ। यी डिफरेन्सेसहरूलाई बुझौँ, त्यसपछि चाहिँ हामी इजिली के गर्न सक्नेछौँ? गुड्स र सम्पत्तिको खरिदमा चाहिँ हामी के गर्न आइडेन्टिफाई गर्न सक्नेछौँ हैन। हेर्नुहोस् के लेखा छ। सबभन्दा पहिले डिफरेन्स बिट्विन गुड्स एन्ड फिक्स्ड एसेट्स, यानि कि व्यवसायले फिक्स्ड एसेट खरिद गरेको हो कि गुड्स खरिद गरेको, यसले चाहिँ हामीले कसरी आइडेन्टिफाई गर्ने भन्दाखेरि सबभन्दा पहिले के छ? गुड्सलाई बिक्री गर्ने उद्देश्यले खरिद गरिन्छ हैन। व्यवसायले यदि बिक्री गर्ने उद्देश्यले केही कुरा खरिद गरेको छ भनेपछि त्यसले चाहिँ हामी के भन्ने भयो त? गुड्स भन्ने भयो। अर्को के छ? फिक्स्ड एसेट्सलाई व्यवसायमा प्रयोग गर्ने यानि कि युज गर्ने उद्देश्यले खरिद गरिन्छ। अब व्यवसायले केही कुरालाई बिजनेसमा युज गर्नको लागि खरिद गरेको छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ त्यो चाहिँ व्यवसायको लागि के हुने भयो त? एसेट हुने भयो, फिक्स्ड एसेट्स हुने भयो हैन। म एउटा एक्जाम्पल दिन्छु। व्यवसायले यदि कम्प्युटरलाई खरिद गर्यो युज गर्नको लागि हैन, प्रयोग गर्नको लागि बिजनेसमा युज गर्नको लागि बिजनेसले यदि कम्प्युटरलाई खरिद गर्यो भनेपछि त्यो कम्प्युटर के भयो त? एसेट भयो, गुड्स भएन, त्यो सम्पत्ति भयो हैन। यदि कम्प्युटर बेच्ने पसलले कम्प्युटरलाई बिक्री गर्ने उद्देश्यले खरिद गर्छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ कम्प्युटरलाई हामी के भन्ने भयो त? गुड्स भन्ने भयो है। ओके, अर्को के छ हजुरको हुनुहोस् त। व्यवसायले जे कुराको व्यापार गर्छ ती कुराहरू त्यो व्यवसायको लागि गुड्स हुन्। अहिले मैले भर्खर पनि भनेको थिएँ हैन। अब गुड्सको इक्जाम्पल के छ भन्दाखेरि हेर्नुहोस् त, कपडा व्यवसायको लागि कपडाहरू के भयो त? गुड्स भए। पुस्तक पसलको लागि पुस्तकहरू के भयो त? गुड्स भए। फर्निचर विक्रेताको लागि फर्निचरहरू के भयो त? गुड्स भए। त्यस्तै कम्प्युटर विक्रेताको लागि कम्प्युटरहरू के भयो त? गुड्स भए है। अब एसेटको कुरा गर्दाखेरि फिक्स्ड एसेट्स यानि कि एसेट्सलाई व्यवसायमा युज गर्ने उद्देश्यले खरिद गरिन्छ। जस्तै इक्जाम्पलको लागि के हुन सक्छन् भन्दाखेरि ल्यान्ड, बिल्डिङ, फर्निचर, कम्प्युटर, प्रिन्टर, चेयर, टेबल, मेसिन, भेहिकल्स एक्सेट्रा। यी चाहिँ के भयो त? बिजनेसको लागि एसेट्सहरू भए। यदि बिजनेसले यी कुराहरूलाई खरिद गर्छ र बिजनेसले यी कुराहरूको व्यापार गर्दैन भनेपछि यी कुराहरूलाई हामीले के भन्ने भयो त? एसेट भन्ने भयो, सम्पत्ति भन्ने भयो हैन। यदि जे कुराको बिजनेसले व्यापार गरिरहेछ ती कुराहरूलाई बिजनेसले खरिद गर्छ भनेपछि त्यसलाई चाहिँ हामीले गुड्सको पर्चेज भन्ने भयौँ। अनि त्यसकै अनुसार हामीले के गर्ने भयो त? जर्नल एन्ट्रीहरू तयार पार्ने भयौँ। अब के हुनसक्छ भन्दाखेरि कुनै एउटा कुरा कुनै बिजनेसको लागि सम्पत्ति हुनसक्छ, कुनै बिजनेसको लागि गुड्स हुनसक्छ। अब त्यसको चाहिँ हामी एक दुईवटा इक्जाम्पलहरूको माध्यमबाट एक्सप्लेन गरौँ है। ओके, अब मैले गुड्स र एसेट्सको कन्सेप्टलाई क्लियरली बुझ्नको लागि मैले केही इक्जाम्पलहरू लेखेको छु। हेर्नुहोस् त, जस्तै कार छ एउटा कार, कारलाई हामीले गुड्स भन्ने कि एसेट भन्ने? कारलाई चाहिँ कारको उत्पादन गर्ने कम्पनी या कारलाई बिक्री गर्ने कम्पनीको लागि चाहिँ कार के भयो त? गुड्स भयो। यानि कि अब व्यवसाय नै कारको छ, कारलाई उत्पादन गर्ने र कारको बिक्री गर्ने छ भनेपछि त्यो व्यवसायीहरूको लागि कार के भयो त? गुड्स भयो। अनि अन्य व्यवसायीहरूको लागि चाहिँ कार के भयो त? हजुरको फिक्स्ड एसेट्स यानि कि सम्पत्ति भयो हैन। अर्को जस्तै कम्प्युटर छ, अब कम्प्युटर पनि कम्प्युटरलाई उत्पादन गर्ने या कम्प्युटरको बिक्री गर्ने व्यवसायीहरूको लागि कम्प्युटर के भयो त? गुड्स भयो। अनि अरू व्यवसायीहरूको लागि कम्प्युटर के भयो त? सम्पत्ति भयो है। त्यस्तै फर्निचर, अब फर्निचर बनाउने तथा फर्निचरलाई बिक्री गर्ने व्यवसायीहरूको लागि फर्निचर के भयो त? गुड्स भयो। अनि अन्य अरू व्यवसायीहरूले त के गर्ने हो? त्यो फर्निचरलाई युज गर्ने हो नि,
हो त्यसो भएको हुनाले चाहिँ अरू व्यवसायहरूको लागि त्यो फर्निचर सम्पत्ति भयो, एसेट भयो। त्यस्तै बिल्डिङ, अब बिल्डिङ पनि के छ, बिल्डर या कन्स्ट्रक्सन कन्ट्र्याक्टर यानि कि जसले बिल्डिङ बनाएर बेच्छन् नि तिनीहरूको लागि चाहिँ बिल्डिङ के भयो त गुड्स भयो, अनि अन्य व्यवसायहरूको लागि बिल्डिङ के भयो त सम्पत्ति भयो, एसेट भयो। ओके, आई होप हजुरले गुड्स र एसेट बीच को डिफ्रेन्स चाहिँ हजुरले क्लियरली बुझ्नुभयो होला हैन। अब चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि गुड्सको केसमा गुड्सलाई पर्चेज गर्दाखेरि के कस्तो जर्नल एन्ट्रीहरू तयार पार्छौँ त्यसको बारेमा सिक्नेछौँ। ओके, गुड्सको पर्चेज गर्दाखेरि मेनली तीनवटा अवस्थाहरू हुन सक्छन्। या त हामी नगदमा गुड्सको पर्चेज गर्न सक्छौँ हैन, या त हामी उधारोमा गुड्सको पर्चेज गर्न सक्छौँ, या त हामी केही नगद र केही उधारोमा गुड्सको पर्चेज गर्न सक्छौँ हैन। अब यी तीनैवटा अवस्थामा हामीले जर्नल एन्ट्री कसरी तयार पार्ने भन्ने कुरा हामी सिकौँ है। सबभन्दा पहिले नगदमा गुड्सको पर्चेज गर्दाखेरि चाहिँ हामीले जर्नल एन्ट्री कसरी तयार पार्ने हेरौँ त। सपोज यो चाहिँ एउटा मेरो बिजनेस छ है, माई बिजनेस, यो बिजनेसमा म यो बिजनेसको म अकाउन्टिङ गर्ने होइन। अब यो चाहिँ एउटा छ मिस्टर हरि, मिस्टर हरिबाट मैले सपोज रुपिस 10,000 को गुड्स के गरेँ त पर्चेज गरेँ हैन, अनि त्यस बापत चाहिँ मैले मिस्टर हरिलाई रुपिस 10,000 के गरेँ त क्यास दिएँ। यानि कि मैले नगदमा पर्चेज गरेँ हैन। नगदमा पर्चेज गर्दाखेरि के हुने भयो भन्दाखेरि 10,000 को गुड्स मैले पर्चेज गर्दाखेरि मेरो बिजनेसमा 10,000 को स्टक यानि कि 10,000 को गुड्स मेरो के हुनेछ त बढ्नेछ। यानि कि 10,000 को गुड्सको स्टक मेरो के हुनेछ त बढ्नेछ हैन। यानि कि सम्पत्ति के भइरहेछ मेरो भन्नुहोस् त बढिरहेछ। सपोज म एउटा इक्जाम्पल दिन्छु है। हजुरको एउटा मेरो एउटा तरकारीको बिजनेस छ हैन, तरकारीको व्यवसाय छ। मैले बिहान बिहानै 50 किलो सपोज आलु खरिद गरेर मैले मेरो तरकारीको पसलमा राखेँ भनेपछि त्यो खरिद गरेको आलु जो छ नि त्यो त मेरै सम्पत्ति त हो नि, मेरो स्टक हो नि, मैले खरिद गरेर ल्याएर राखेको छु मेरो बिजनेसमा भनेपछि त्यो मेरै सम्पत्ति त हो नि। हो, पर्चेज गर्दाखेरि मेरो गुड्सको स्टक के हुनेछ त बढ्नेछ। गुड्सको स्टक भनेको चाहिँ मेरो सम्पत्ति हो है। ओके, त मैले बिजनेस यो सपोज बिजनेसले गुड्स पर्चेज गर्दाखेरि गुड्सको स्टक के हुनेछ त बढ्नेछ। अर्कोतर्फ के भइरहेछ भन्नुहोस् त, अर्कोतर्फ के भइरहेछ भन्नुहोस् त, अब त्यो गुड्स पर्चेज गरे बापत मैले त्यसलाई कति दिइरहेको छु, क्यास पनि दिइरहेको छु होइन। यानि कि मेरो क्यास के भइरहेछ त 10,000 ले क्यास के भइरहेछ त घटिरहेछ। यानि कि एक सम्पत्ति बढिरहेछ अर्को सम्पत्ति घटिरहेछ। अब डेबिट क्रेडिटको रुल अनुसार के हुन्छ भन्दाखेरि एसेट बढ्दाखेरि हामी के गर्छौँ डेबिट गर्छौँ, घट्दाखेरि हामी के गर्छौँ क्रेडिट गर्छौँ है। यही त हुन्छ नि अकाउन्टिङको रुल, डेबिट क्रेडिटको रुल हैन, मोडर्न एप्रोचको अनुसार या अकाउन्टिङ इक्वेसनको एप्रोचको अनुसार। यसको बारेमा हामीले पिछलो भिडियोहरूमा डिटेलमा चर्चा गरेका छौँ। यदि हजुरलाई थाहा छैन भने चाहिँ हजुर एकचोटि हेर्नु होला त्यो भिडियोहरू है। ओके, त गुड्स पर्चेज गर्दाखेरि मेरो गुड्सको स्टक बढिरहेछ भनेपछि यसलाई मैले के गर्ने भयो त डेबिट गर्ने भयो। अनि त्यस बापत मैले क्यासलाई पेमेन्ट गर्दाखेरि क्यास घटिरहेछ भनेपछि यो क्यास पनि मेरो सम्पत्ति होइन, यो सम्पत्ति घट्दाखेरि मैले क्यासलाई के गर्ने भयो त क्रेडिट गर्ने भयो है। त जर्नल एन्ट्री के हुने भयो, गुड्स अकाउन्ट डेबिट टु क्यास अकाउन्ट है। गुड्स अकाउन्टको ठाउँमा हामी पर्चेज अकाउन्ट पनि लेख्न सक्छौँ। व्यवसायले नर्मली प्र्याक्टिकली पर्चेज अकाउन्ट नै लेख्छ है, गुड्स अकाउन्ट नलेखेर के लेख्छ पर्चेज अकाउन्ट नै लेख्छ। हजुरले पनि गुड्सको पर्चेज गर्दाखेरि पर्चेज अकाउन्ट नै लेख्नु होला है। ओके, त्यसपछि टु क्यास अकाउन्ट, पर्चेज अकाउन्ट डेबिट टु क्यास अकाउन्ट। यदि मैले चेक मार्फत पेमेन्ट गरेको छु भनेपछि मेरो ब्याङ्कको ब्यालेन्स घट्नेछ नि, त्यस्तो अवस्थामा चाहिँ ब्याङ्क अकाउन्ट लेख्नेछु होइन। यदि मैले क्यासमा पेमेन्ट गरेपछि टु क्यास अकाउन्ट लेख्नेछु, यदि मैले चेक मार्फत पेमेन्ट गरेपछि टु ब्याङ्क अकाउन्ट लेख्नेछु होइन। पर्चेज गुड्सलाई क्यासमा पर्चेज गर्दाखेरि के एन्ट्री हुने भयो भन्दाखेरि पर्चेज अकाउन्ट डेबिट टु क्यास या ब्याङ्क अकाउन्ट होइन। ओके, अब दोस्रो हाम्रो केस के छ भन्दाखेरि पर्चेज अफ गुड्स अन क्रेडिट। उधारोमा गुड्सको पर्चेज गर्दाखेरि के एन्ट्री हुनसक्छ त। हेर्नुहोस्, फेरि म एउटा इक्जाम्पल दिन्छु। यो मेरो बिजनेस थियो होइन, सपोज यो को थियो मिस्टर हरि। मिस्टर हरिबाट मैले 10,000 को सामान 10,000 को सामान के गरेँ त उधारमा खरिद गरेँ। उधारोमा
क्रेडिटमा पर्चेज गरेँ है, उधारमा खरिद गरेँ भनेपछि मैले यसलाई अहिले क्यास दिएँ होला त, पेमेन्ट गरेँ होला त, गरेन होला हैन। अब मिस्टर हरिबाट मैले 10,000 को गुड्स उधारमा खरिद गर्दाखेरि मैले मिस्टर हरिलाई फ्युचरमा पैसा दिनु पर्यो नि, 10,000 रुपियाँ। मैले कुनै व्यक्तिबाट उधारमा सामान खरिद गरेँ भनेपछि त मैले त्यो व्यक्तिलाई फ्युचरमा पेमेन्ट गर्नुपर्ने हो हैन। अब फ्युचरमा त्यो व्यक्तिलाई मैले पेमेन्ट गर्नुपर्ने भएकोले मैले यसको नामलाई के गर्ने भयो त, मैले मेरो बुकमा रेकर्ड गर्ने भयो हैन। किनकि मैले यसको नाम मैले मेरो बुकमा रेकर्ड गरेन भनेपछि त फ्युचरमा यसलाई कति पेमेन्ट गर्नुपर्ने हो त त्यो मलाई थाहा हुनेछ त होइन, छैन हैन। त्यस्तो अवस्थामा चाहिँ मैले मिस्टर हरिको नाम मैले मेरो बुकमा के गर्नु पर्यो त, रेकर्ड गर्नु पर्यो हैन। अब यो मिस्टर हरिलाई मेरो बुकमा रेकर्ड गर्दाखेरि के को रूपमा रेकर्ड गर्ने भयो भन्नुहोस् त, एसेटको रूपमा रेकर्ड गर्ने भयो कि लायबिलिटीको रूपमा? हेर्नुहोस्, यदि मैले मिस्टर हरिबाट भविष्यमा पैसा प्राप्त गर्नुपर्ने भएपछि म यसलाई एसेटको रूपमा रेकर्ड गर्थेँ। यदि मैले मिस्टर हरिलाई फ्युचरमा पैसा दिनुपर्ने भएपछि त त्यो मेरो लायबिलिटी भयो नि। अब त्यस्तो अवस्थामा चाहिँ मैले हरिलाई लायबिलिटीको रूपमा रेकर्ड गर्नेछु हैन। अब अहिलेको केसमा के छ भन्दाखेरि मैले हरिबाट उधारमा सामान खरिद गर्दाखेरि त फ्युचरमा मैले हरिलाई पेमेन्ट गर्नुपर्ने हो। त्यसो भएको हुनाले म हरिलाई के को रूपमा रेकर्ड गर्नेछु भन्नुहोस् त, लायबिलिटीको रूपमा रेकर्ड गर्नेछु है। अब हेर्नुहोस्, हरिलाई म अर्को शब्दमा के पनि भन्न सक्छु, क्रेडिटर पनि भन्न सक्छु। के पनि भन्न सक्छु भन्नुहोस् त, क्रेडिटर पनि भन्न सक्छु है। हेर्नुहोस्, अकाउन्टिङमा जसबाट हजुरले उधारमा सामान खरिद गर्नुभएको हो नि त्यसलाई के भन्नुहुन्छ, क्रेडिटर भन्नुहुन्छ। अब क्रेडिटर भनेको चाहिँ हजुरको लागि के भयो त, लायबिलिटी भयो है। ओके, अब हजुरले यति मात्र बुझ्नुपर्ने। हेर्नुहोस्, हजुरले उधारमा सामान खरिद गर्दाखेरि के भयो त भन्नुहोस् त। एक त के भयो भन्दाखेरि हजुरको गुड्सको स्टक के भयो त, बढ्यो। अब सामान खरिद गर्दाखेरि त हजुरको गुड्सको स्टक के हुनेछ, बढ्नेछ नि। गुड्सको स्टक के भयो त हजुरको, बढ्यो भनेपछि यो चाहिँ हजुर यसलाई चाहिँ हजुर के गर्नुहुनेछ, डेबिट गर्नुहुनेछ हैन। हजुरको सम्पत्ति बढिरहेछ भने यसलाई हजुर के गर्नुहुन्छ, डेबिट गर्नुहुन्छ हैन। अर्कोतर्फ के भइरहेछ भन्दाखेरि उधारमा सामान खरिद गर्दाखेरि हजुरको लायबिलिटी पनि बढिरहेछ हैन, लायबिलिटी पनि के भइरहेछ, बढिरहेछ। लायबिलिटी बढ्दाखेरि हामी त्यसलाई के गर्छौँ, क्रेडिट गर्छौँ है। हेर्नुहोस्, लायबिलिटीको केसमा लायबिलिटी बढ्दाखेरि हामी के गर्छौँ भन्नुहोस् त, क्रेडिट गर्छौँ, घट्दाखेरि हामी के गर्छौँ, डेबिट गर्छौँ हैन। अब अहिले उधारमा सामान खरिद गर्दाखेरि त मेरो लायबिलिटी बढिरहेछ, त्यसो भएको हुनाले चाहिँ यस लायबिलिटीलाई मैले के गर्नु पर्यो त, क्रेडिट गर्नु पर्यो हैन। त जर्नल एन्ट्री के हुने भयो भन्नुहोस् त, पर्चेज या गुड्स अकाउन्ट डेबिट टु क्रेडिटर्स अकाउन्ट हुने भयो हैन। क्रेडिटर भनेको के हो भन्नुहोस् त, मेरो लायबिलिटी हो। जुन व्यक्तिबाट हजुरले उधारमा सामान खरिद गर्नुहुन्छ त्यसलाई हजुरले के भन्नुहुन्छ, क्रेडिटर भन्नुहुन्छ हैन। यो क्रेडिटर भनेको हजुरको के हो, लायबिलिटी हो। लायबिलिटी बढेको हुनाले चाहिँ हजुरले यसलाई के गर्नुभएको त, क्रेडिट गर्नुभएको है। ओके, अब अर्को केस के छ, पर्चेज अफ गुड्स एन्ड पार्शियल पेमेन्ट मेड। यसको पनि कन्सेप्ट बुझौँ। ओके, सपोज हजुरले 50,000 को सामान खरिद गर्नुभयो कुनै व्यक्तिबाट, सपोज मिस्टर हरिबाट 50,000 को सामान खरिद गर्नुभयो हैन। अब त्यो 50,000 को सामान खरिद गरे बापत मिस्टर हरिलाई अहिले हजुरले 30,000 रुपियाँ के गर्नुभयो त, क्यासमा दिनुभयो, नगदमा दिनुभयो हैन। अनि बाँकी 20,000 रुपियाँ जो छ, 20,000 रुपियाँ चाहिँ हजुरले के भन्नुभयो भन्दाखेरि, हरिलाई के भन्नुभयो भन्दाखेरि म चाहिँ फ्युचरमा पछि दिनेछु, अहिले मसँग छैन, फ्युचरमा दिनेछु भन्नुभयो हजुरले हैन। यानि कि हजुरले 20,000 को सामान चाहिँ उधारमा खरिद गर्नुभयो अनि 30,000 को सामान चाहिँ नगदमा खरिद गर्नुभयो। टोटल सामान कतिको खरिद गर्नुभयो हजुरले भन्नुहोस् त, 50,000 को सामान खरिद गर्नुभयो है। अब यस्तो अवस्थामा चाहिँ मैले यो जुन सामान खरिद गरेको छु नि, हो मेरो बिजनेसमा त कतिको सामान आइरहेछ भन्नुहोस् त, 50,000 को सामान आइरहेछ। म पर्चेज अकाउन्टमा म कति देखाउने भयो त, 50,000 देखाउने भयो हैन, डेबिट साइडमा। अनि मैले अहिले पेमेन्ट कति गरिरहेको छु भन्नुहोस् त, क्यास 30,000 पेमेन्ट गरिरहेको छु भनेपछि मेरो स्टक क्यास कति घटिरहेको छ भन्नुहोस् त, क्यास कतिले घटिरहेको छ, 30,000 ले क्यास घटिरहेको छ हैन। त टु क्यास अकाउन्ट भनेर म क्यासमा कति लेख्ने भयो त, 30,000 लेख्ने भयो है। अनि मैले उधारमा कतिको खरिद गरेको भन्नुहोस् त, 20,000 को उधारमा खरिद गरेको भनेपछि मैले लायबिलिटीको रूपमा क्रेडिटर भनेर कति रेकर्ड गर्ने भयो त, 20,000 रेकर्ड गर्ने भयो। त्यसरी म के गर्ने भयो त, यसको जर्नल एन्ट्री गर्ने भयो हैन। मैले पार्शियल नगद र पार्शियल उधारमा पर्चेज गर्दाखेरि चाहिँ टोटल पर्चेजलाई डेबिट गर्ने भए 50,000 हैन। जतिले हजुरले नगदमा पर्चेज गर्नुभएको छ त्यसलाई क्यास अकाउन्टले क्रेडिट गर्नुहुने भयो।
अनि जतिको हजुरले उधारमा सामान खरिद गर्नुभएको छ त्यस्तो केसमा चाहिँ जुन व्यक्तिबाट उधारमा सामान खरिद गर्नुपर्ने हो खरिद गर्नुभएको हो त्यो व्यक्ति तथा क्रेडिटरको अकाउन्टलाई हजुरले क्रेडिट गर्नुहुने भयो। त्यसरी इन्ट्री हुने भयो होइन। ओके, यी चाहिँ के थियो भन्दाखेरि गुड्स पर्चेज गर्दाखेरि विभिन्न केसेसहरूको इक्जाम्पलहरू थिए होइन, विभिन्न केसेसहरू थिए। अब यसपछि चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि विभिन्न इक्जाम्पलहरूको माध्यमबाट यी केसेसहरूको जर्नल एन्ट्रीहरू तयार पार्नेछौँ। ओके, गुड्स पर्चेसका विभिन्न इक्जाम्पलहरूको अब हामी जर्नल एन्ट्री तयार पार्नेछौँ है। हेर्नुहोस् त, सबभन्दा फर्स्टमा के छ, गुड्स पर्चेस्ड फर ₹50,000 एन्ड पेमेन्ट मेड थ्रु चेक। यानि कि 50,000को गुड्स पर्चेज गर्यो अनि पेमेन्ट चाहिँ कसरी गरिरहेछ भन्दाखेरि चेकको माध्यमबाट पेमेन्ट गरिरहेछ। हेर्नुहोस् त, अब चेकको माध्यमबाट पेमेन्ट गर्दाखेरि क्यासको ब्यालेन्स घट्ला कि ब्याङ्कको ब्यालेन्स घट्ला? ब्याङ्कको ब्यालेन्स घट्ला, किनकि के भन्छ, पर्चेज जुन व्यक्तिले जुन व्यक्तिलाई चेक दिएको छ नि हो त्यो व्यक्तिले त चेकलाई लगेर कहाँ जाने हो, ब्याङ्कमा जाने हो होइन। त्यो ब्याङ्कले के गर्छ, ब्याङ्कको ब्यालेन्स के हुन्छ त मेरो घट्ने हो। चेकबाट पेमेन्ट गर्दाखेरि मेरो अलवेज के हुन्छ, ब्याङ्कको ब्यालेन्स घट्छ होइन। अब यस्तो अवस्थामा चाहिँ मैले के गर्ने भयो त, ब्याङ्क अकाउन्टलाई क्रेडिट गर्ने भयो है। ब्याङ्क अकाउन्टलाई क्रेडिट गर्ने भयो होइन। त यो केसमा के हुनेछ भन्दाखेरि हेर्नुहोस्, अलवेज के ध्यान राख्नु होला भन्दाखेरि लजिक त हामीले पहिले बुझिसक्यौँ। अब चाहिँ क्वेसन तयार पार्दाखेरि, क्वेसन बनाउँदाखेरि चाहिँ के ध्यान राख्नु होला भन्दाखेरि गुड्सलाई पर्चेज गर्दाखेरि, गुड्सको पर्चेज गर्दाखेरि पर्चेज अकाउन्टलाई हजुरले अलवेज के गर्नु पऱ्यो, डेबिट गर्नु पऱ्यो। के गर्नु पऱ्यो, डेबिट। गुड्स पर्चेज गर्दाखेरि पर्चेज अकाउन्ट अलवेज के हुन्छ हजुरको, डेबिट होइन। लेख्नुहोस् फर्स्ट पोइन्टमा, ए पोइन्टमा होइन, पर्चेज अकाउन्ट डेबिट, पर्चेज अकाउन्ट डेबिट 50,000। अनि यदि नगदमा पर्चेज गरेको भने क्यास अकाउन्टलाई क्रेडिट गर्थ्यौँ होइन। अब पेमेन्ट चाहिँ कसरी गरिरहेछ त, क्यासमा गरिरहेछ कि चेकमा गरिरहेछ? चेकमा गरिरहेछ भनेपछि मैले ब्याङ्क अकाउन्टलाई क्रेडिट गर्नु पऱ्यो होइन। टु ब्याङ्क अकाउन्ट, टु ब्याङ्क अकाउन्ट भनेर 50,000 लेख्ने भयो। बिङ गुड्स पर्चेज्ड एन्ड पेमेन्ट मेड थ्रु चेक होइन। ओके, यो मेरो के हुने भयो त, जर्नल एन्ट्री हुने भयो पहिलो ट्रान्जेक्सनको होइन। अब दोस्रो ट्रान्जेक्सनको जर्नल एन्ट्री कसरी तयार पार्ने त, यो हेरौँ। ओके, दोस्रो ट्रान्जेक्सनमा के भनेको छ भन्दाखेरि गुड्स पर्चेज्ड फर ₹50,000 भन्छ होइन। यानि कि 50,000को सामान खरिद गर्यो भन्छ। अब यो सामान नगदमा खरिद गरेको हो कि उधारमा खरिद गरेको हो कि के भनेको छ त, छैन। अनि यहाँ जुन व्यक्तिबाट खरिद गरेको त्यसको नाम पनि लेखेको छ त, छैन। भनेपछि हामी यसलाई के मान्छौँ, क्यास यानि कि नगदमा खरिद गरेको मान्छौँ होइन। खालि गुड्स खरिद गरेको मात्र भनेको छ, पार्टीको नाम लेखेको छैन भनेपछि त्यस्तो अवस्थामा चाहिँ हामी नगदमा खरिद गरेको मान्छौँ। अब नगदमा खरिद गर्दाखेरि के होला भन्नुहोस् त, पर्चेज अकाउन्ट डेबिट टु क्यास अकाउन्ट होइन। अब पेमेन्ट चाहिँ के मार्फत गरेको छ, चेक मार्फत गरेको छ कि क्यास मार्फत गरेको छ कि भनेर केही भनेको छ त, छैन। भनेपछि हामी अलवेज क्यास मार्फत नै पेमेन्ट गरेको मान्छौँ है। यदि चेक के भन्छ, क्वेसनमा चेक मार्फत पेमेन्ट गरेको छ भनेको छ भनेपछि मात्र हामीले ब्याङ्क अकाउन्टलाई लेख्ने हो, अदरवाइज अलवेज हामीले केलाई लेख्ने हो, क्यास अकाउन्ट होइन। हेर्नुहोस्, बीमा के हुने भयो त, इन्ट्री पर्चेज अकाउन्ट डेबिट, पर्चेज अकाउन्ट डेबिट। अलवेज ध्यान राख्नु होला, गुड्स पर्चेज गर्दाखेरि अलवेज हजुर के गर्नु होला, पर्चेज अकाउन्टलाई डेबिट गर्नु होला है। पर्चेज अकाउन्ट डेबिट 50,000 टु क्यास अकाउन्ट 50,000 होइन। बिङ गुड्स पर्चेज फर क्यास, यो हाम्रो जर्नल एन्ट्री हुने भयो होइन दोस्रो ट्रान्जेक्सनको। अब तेस्रो ट्रान्जेक्सन हेरौँ।
तेस्रो ट्रान्जेक्सनमा के छ भन्नुहोस् त सी पोइन्टमा गुड्स पर्चेज्ड फ्रम हरि फर ₹50,000 भन्छ होइन सी पोइन्टमा गुड्स पर्चेज्ड फ्रम हरि यसमा त के नाम दिएको छ हरिको नाम दिएको छ होइन कसबाट पर्चेज गरेको त्यसको नाम दिएको छ अनि फर ₹50,000 भन्छ होइन मैले के भनेको थिएँ यदि जुन व्यक्तिबाट पर्चेज गरेको हो त्यसको नाम यदि क्वेसनमा दिएको छ भनेपछि हामी यसलाई उधारोमा पर्चेज गरेको भन्छौँ यदि हरिबाट पर्चेज नगदमा गरेको भनेर क्वेसनमा भनेपछि चाहिँ नगदमै गरेको हुने भयो खालि नाम मात्र लेखेको छ अरू केही पनि लेखेको छैन भनेपछि हामी यसलाई उधारोमा पर्चेज गरेको भन्छ होइन यो केसमा एन्ट्री के हुनेछ भन्नुहोस् त पर्चेज अकाउन्ट त अलवेज डेबिट नै हुनेछ होइन पर्चेजको यसमा पर्चेज अकाउन्ट हामी डेबिट नै गर्छौँ होइन पर्चेज अकाउन्ट डेबिट 50,000 अब 2 के लेख्ने भयो यसमा भन्नुहोस् त नगदमा पर्चेज गरेको भएपछि क्यास अकाउन्ट लेख्थे तर उधारमा पर्चेज गरेको भनेपछि जुन व्यक्तिबाट उधारमा पर्चेज गरेको त्यो व्यक्तिको नाम लेख्ने भएन हरिज अकाउन्ट भनेर कति 50,000 being goods purchased from Hari. ओके यो हाम्रो के भयो त जर्नल एन्ट्री हुने भयो तेस्रो सी पोइन्टको होइन ओके अब डी ओके डी पोइन्ट यो मेटाउनु भन्दा पहिले डी पोइन्टले बनाउँदा के लेखेको छ हेर्नुहोस् त गुड्स पर्चेज्ड फ्रम हरि फर ₹50,000 अन क्रेडिट भन्छ होइन अब यसमा त क्वेसनमा भनेकै छ अन क्रेडिट भनेर क्वेसनमा भनेकै छ भनेपछि उधारमा पर्चेज गरेको भयो होइन यदि अन क्रेडिट नलेखा भए पनि हामी के मान्थ्यौँ खालि हरि मात्र लेखा भए पनि हामी के मान्थ्यौँ उधारमा पर्चेज गरेको मान्थ्यौँ अब क्वेसनले नै भन्यो अन क्रेडिट भनेपछि चाहिँ उधारमा पर्चेज गरेको होइन र उधारमा पर्चेज गर्दाखेरि यही जर्नल एन्ट्री हुने भयो सेम पर्चेज अकाउन्ट डेबिट टु हरिज अकाउन्ट होइन ओके अब डी पोइन्ट हेरौँ डी नै ई पोइन्ट ई पोइन्टमा के लेखेको छ हेर्नुहोस् त गुड्स पर्चेज्ड फ्रम हरि फर ₹50,000 अन क्यास भन्छ यो चाहिँ अब हरिको नाम त दिएको छ तर अन क्यास भनेको छ होइन नगदमा खरिद गरेको भनेको छ भनेपछि हामी नगदमा खरिद गरेको मान्ने भयौँ है अब क्वेसनमा दिएकै छ नगदमा खरिद गरेको भनेर होइन त्यस्तो अवस्थामा चाहिँ हामीले नगदमा खरिद गरेको मान्ने भयौँ यदि अन क्यास लेखेको हुन्थेन खालि हरि मात्र लेखेको हुन्थ्यो भनेपछि हामी उधारमा खरिद गरेको मान्थ्यौँ है ओके ई पोइन्टमा के हुने भयो त पर्चेज अकाउन्ट डेबिट सामान पर्चेज गर्दाखेरि त अरू अलवेज हामी पर्चेज अकाउन्टले के गर्छौँ डेबिट नै गर्छ होइन पर्चेज अकाउन्ट डेबिट 50,000 टु अब नगदमा पर्चेज गरेको हो नि त टु क्यास अकाउन्ट होइन टु क्यास अकाउन्ट कति 50,000 being goods purchased from Hari for cash यदि हजुर खालि त्यतिकै गुड्स पर्चेज्ड फर क्यास पनि लेख्न सक्नुहुन्छ या गुड्स पर्चेज फ्रम हरि पनि लेख्न सक्नुहुन्छ होइन ओके नेरेसन आफ्नो ल्याङ्ग्वेजमा लेख्नु होला तर नेरेसन चाहिँ लेख्नै पर्छ है नेरेसन लेख्नु भएन भनेपछि मार्क्स घटिन्छ अब एफ पोइन्ट एफ पोइन्टमा के भन्छ हेर्नुहोस् त गुड्स अफ ₹50,000 पर्चेज्ड फ्रम रामबाट सामान कतिको खरिद गर्यो 50,000 को खरिद गर्यो बाई पेइङ ₹10,000 इन क्यास 20,000 थ्रु चेक एन्ड रिमेनिङ अन क्रेडिट भन्छ हेर्नुहोस् त टोटल सामान कतिको खरिद गरे हो 50,000 को सामान खरिद गरे हो रामबाट होइन रामबाट अब त्यसलाई पेमेन्ट कसरी गर्यो भन्नुहोस् त 10,000 को चाहिँ 10,000 रुपियाँ चाहिँ के पेमेन्ट गर्यो भन्नुहोस् त 10,000 इन क्यास यानि कि 10,000 चाहिँ नगदमा पेमेन्ट गर्यो होइन क्यासमा पेमेन्ट गर्यो अनि 20,000 चाहिँ चेक मार्फत पेमेन्ट गर्यो त पेमेन्ट टोटल पेमेन्ट कति गर्यो भन्नुहोस् त यसले 30,000 गर्यो होइन 30,000 चाहिँ टोटल यसले पेमेन्ट गर्यो त्यसमा चाहिँ 10,000 क्यासमा नगदमा होइन अनि 20,000 चाहिँ चेक मार्फत पेमेन्ट गर्यो बाँकी कति बच्यो भन्नुहोस् त 20,000 चाहिँ त्यसले उधारोमा सामान खरिद गर्यो होइन अब जतिको सामान यसले नगदमा पर्चेज गरेको छ त्यस्तो अवस्थामा चाहिँ क्यास अकाउन्टलाई म क्रेडिट कतिले गर्नेछु 10,000ले क्यास अकाउन्टलाई क्रेडिट गर्नेछु 20,000ले चेक ब्याङ्क अकाउन्टलाई क्रेडिट गर्नेछु होइन अब बाँकी कति बच्यो त 20,000 होइन 20,000ले चाहिँ यसको नामलाई मैले के गर्नु पर्यो त रिकर्ड गर्नु पर्यो रामलाई के गर्नु पर्यो त मैले रामको नामलाई रिकर्ड गर्नु पर्यो होइन किनकि मिस्टर रामलाई 20,000 रुपियाँ फ्युचरमा दिनुपर्ने होइन यसको नाम मैले रिकर्ड गर्दाखेरि यसलाई मैले फ्युचरमा पैसा पेमेन्ट गर्नुपर्ने भएकोले यसलाई मैले
लायबिलिटीको रूपमा क्रेडिट साइडमा रिकर्ड गर्ने भयो है। त एन्ट्री के हुने भन्नुहोस् त, पर्चेज एकाउन्ट डेबिट 50,000 टु क्यास एकाउन्ट 10,000 टु ब्याङ्क एकाउन्ट 20,000 टु राम्स एकाउन्ट 20,000 यसरी हाम्रो एन्ट्री हुने भयो हेर्नुहोस् त भने एफ पर्चेज एकाउन्ट डेबिट 50,000 होइन टु क्यास एकाउन्ट नगदमा कति पेमेन्ट गरे हो 10,000 होइन 10,000 टु ब्याङ्क एकाउन्ट चेक मार्फत कति पेमेन्ट गरेको 20,000 अनि टु राम्स एकाउन्ट यानि कि यो उधारमा पर्चेज गरेको होइन उधारमा कति पर्चेज गरेको 20,000 होइन 20,000 ओके यो चाहिँ हाम्रो एन्ट्री हुने भयो। अब नेरेसन कसरी लेख्ने हो त बिङ गुड्स पर्चेज्ड फ्रम राम एन्ड पार्सल पेमेन्ट मेड होइन रामबाट सामान खरिद गर्यो अनि रामलाई पार्सली पेमेन्ट गर्यो होइन पुरा पेमेन्ट गर्यो त गरेन होइन 50,000 को सामान खरिद गर्दा केवल 30,000 मात्र पेमेन्ट गर्यो बाँकी 20,000 पेमेन्ट गर्न बाँकी छ है यो एन्ट्री हुने भयो। ओके अब जी जी पोइन्टमा हामीले के छ भन्नुहोस् त क्यास पर्चेज फर रुपिस 50,000 छैन नगदमा क्यास पर्चेज भनेको नगदमा गरेको खरिद है नगदमा गरिएको खरिद क्यास पर्चेज होइन यसको एन्ट्री के हुन्छ यसको एन्ट्री त एकदमै सिम्पल छ जी पर्चेज एकाउन्ट डेबिट 50,000 टु क्यास एकाउन्ट होइन नगदमा पर्चेज गर्दाखेरि त यो एन्ट्री गर्छ होइन टु क्यास एकाउन्ट 50,000 ओके त नेरेसन के लेख्नु त बिङ गुड्स पर्चेज फर क्यास ओके अर्को के छ हजुरको भन्नुहोस् त क्रेडिट पर्चेज अब क्रेडिट पर्चेजको केसमा चाहिँ के एन्ट्री हुन्छ त्यो हेरौँ है हेर्नुहोस् क्रेडिट पर्चेज फर रुपिस 50,000 भन्छ। अब यस्तो अवस्थामा चाहिँ हामीले के गर्नु पऱ्यो पर्चेज एकाउन्टले त अलिकति के गर्ने भयो डेबिट गर्ने भयो। अब क्रेडिटमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि जुन व्यक्तिबाट उधारमा सामान खरिद गरेको त्यसको नामलाई लेख्नु पऱ्यो। अब यहाँ नाम लेखेको छ त कहीँ नाम दिएको छ त छैन भनेपछि यदि नाम दिएको छैन भनेपछि हामीले जुन व्यक्तिबाट उधारमा सामान खरिद गरेका हौँ त्यसले हामी के भन्छौँ क्रेडिटर भन्छ होइन मैले क्रेडिटरको खातालाई क्रेडिट गर्नु पऱ्यो है टु क्रेडिटर्स अकाउन्ट भनेर कति लेख्ने भयो त 50,000 लेख्ने भयो होइन बिङ गुड्स पर्चेज्ड अन क्रेडिट ओके यो भयो। त्यसपछि लास्ट ट्रान्जेक्सन के छ हजुरको भन्दाखेरि गुड्स पर्चेज्ड अन अकाउन्ट रुपिस 50,000 यो अन अकाउन्ट दिएको छ भनेपछि यसलाई चाहिँ हजुरले के बुझ्नु पर्यो भन्दाखेरि क्रेडिटमा पर्चेज गरेको अन अकाउन्ट भनेको चाहिँ हजुरको के भन्नुहोस् त उधारमा खरिद गरेको है उधारमा खरिद गरेको त उधारमा खरिद गर्दाखेरि एन्ट्री के हुन्छ भन्नुहोस् त यही पर्चेज एकाउन्ट डेबिट टु क्रेडिटर्स अकाउन्ट हुने भयो बिङ गुड्स पर्चेज अन क्रेडिट यो एन्ट्री हुने भयो होइन मैले यी विभिन्न इक्जाम्पलमा अब क्वेसनमा चाहिँ यसरी क्वेसन सोध्न सक्छ पर्चेजको केसमा चाहिँ यसरी क्वेसन सोध्न सक्छ यो ल्याङ्ग्वेजहरूलाई युज गरेर क्वेसन सोध्न सक्छ भनेर मैले विभिन्न केसेस विभिन्न इक्जाम्पलहरूको माध्यमबाट पर्चेजको केसेसहरूलाई विभिन्न केसेसहरूलाई मैले एक्सप्लेन गरेँ है। अब अर्को टपिक हाम्रो के रहेको छ पर्चेज रिटर्नको केसमा चाहिँ हामीले कसरी एकाउन्टिङ गर्छौँ त्यो चाहिँ हामी नेक्स्ट टपिकमा पढ्नेछौँ। ओके थ्याङ्क यू।